हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 अथवा लेभल 4 को प्री टेस्ट एक्जामको लागि इम्पोर्टेन्ट म्याथमेटिक्सको मोडल सेट 7 यसमा हामी 10 वटा महत्त्वपूर्ण क्वेशनको चर्चा गर्नेछौँ र त्यसको साथसाथै सिक्नेछौँ क्वेशन्सहरूलाई सल्भ गर्ने सुपर फास्ट टेक्निक्स। सो विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। Okay, question number 1. A, B, and C can do a piece of work in 10, 12, and 15 days respectively. A, B र C ले कुनै काम क्रमशः 10, 12 र 15 दिनमा गर्न सक्छन्। They start to work together. उनीहरूले सँगै काम सुरु गरे। But after 2 days A leaves. तर 2 दिनपछि A ले छोडिदियो। And after next 2 days C leaves the work. र A ले छोडेको 2 दिनपछि फेरि C ले पनि छोड्यो। त्यसो भए इन हाउ मेनी डेज द होल वर्क इज कम्प्लिटेड, पुरै काम गर्न कति दिन लागेको होला यो हामीले निकाल्ने। अथवा तपाईँ यसलाई बुझ्न सक्नुहुन्छ यसरी पनि कि बीले कति दिनसम्म काम गरेको होला, किनभने बी भन्ने व्यक्तिले त छोडेको छैन। सो बीले जति दिनसम्म काम गरेको हुन्छ त्यही नै तपाईँको टोटल वर्किङ डेज पनि हुन्छ। ठिक। सो सबसे पहिला तपाईँ के गर्नुहुन्छ, यहाँनिर टोटल वर्क निकाल्नुहुन्छ हैन। अब धेरै त केही पनि लेख्नु पर्दैन किनभने यो त अब्जेक्टिभ क्वेसन हो। टोटल वर्क निकाल्नको लागि तपाईँ एलसिएम लिनुहुन्छ। कसको एलसिएम लिने, 10, 12 र 15 को तपाईँ एलसिएम लिनुहुन्छ। ठिक छ। अब यो एलसिएमसँग रिलेटेड भिडियोजहरू तपाईँ हेर्नु होला जो मैले पहिला बनाइदिएको छु। त्यसबाट एलसिएम कसरी निकालिन्छ त्यो तपाईँ एकदम इजिली सिक्न सक्नुहुन्छ। अहिलेको लागि म डाइरेक्ट लेखिरहेको छु। 10, 12 र 15 को एलसिएम 60 हुन्छ, किनभने 60 भनेको सबसे सानो संख्या हो जसलाई 10, 12 र 15 तीनटैले डिभाइड गर्न सकिन्छ। ठिक। सो यो 60 भनेको के हुन्छ हाम्रो, यो हुन्छ हाम्रो टोटल वर्क। कुल काम हुन्छ 60 युनिट्स है त, 60 युनिट्स हो। त्यसो भए अब ए लाई पुरै काम गर्न 10 दिन लाग्छ अरे। पुरै कामको मतलब 60 युनिट काम गर्न 10 दिन लाग्छ। त्यसो भए ए ले एक दिनमा कति काम गर्न सक्छ, ए को 1 डे वर्क कति हुन्छ, 1 डे वर्क अफ ए। यो पुरै लेख्नु पर्दैन है त एक्जाममा, म खाली तपाईलाई बुझाउनको लागि लेखेर देखाइरहेको छु। 1 डे वर्क अफ ए कसरी निकाल्ने, टोटल वर्कलाई ए को दिनले भाग गरिदिनुहुन्छ 10 ले। सो 6 युनिट्स काम गर्छ ए ले एक दिनमा। त्यसै गरेर बी को लागि 1 डे वर्क अफ बी निकाल्नु पर्यो भने 60 डिवाइडेड बाई 12 गरिदिनुहुन्छ, 5 युनिट आउँछ। र 1 डे वर्क अफ सी निकाल्नु पर्यो भनेपछि 60 लाई हामी 15 ले भाग गरिदिन्छौँ, 4 युनिट भनेर आउँछ। ठिक छ। अब राम्रोसँग ध्यान दिएर बुझ्नु होला। यहाँनिर सुरुमा ए, बी र सी तीनटैले मिलेर कामको सुरुवात गरेका छन्। अनि 2 दिनपछि कसले छोड्यो, ए ले छोड्यो। सो हामी के भन्न सक्छौँ, ए भन्ने व्यक्तिले केवल 2 दिनसम्म मात्र काम गरेको होला, त्यसपछि त ऊ छोडेर गइहाल्यो है। सो ए को 2 दिनको काम हामी निकाल्छौँ। अब हामीलाई एक दिनको काम चाहिँ थाहा छ, ए ले एक दिनमा 6 युनिट काम गर्छ। त्यसो भए ए ले 2 दिनमा कति काम गरेको होला, 6 × 2 बराबर 12 युनिट काम गरेको होला ए ले। ठिक। अनि ए ले छोडेको अझ 2 दिनपछि सी ले छोड्यो। सो हामी के भन्न सक्छौँ, सी ले 4 दिनपछि छोडेको होला है। थोडा सोच्नुस् यहाँनिर। सबसे पहिला ए ले 2 दिनपछि छोड्यो र ए ले छोडेको 2 दिनपछि अरु तपाईको सी ले छोड्यो भने सी ले कति दिनपछि छोड्यो, 4 दिनपछि। काम सुरु भएको 4 दिनपछि। सो सी को हामी 4 डेज वर्क यहाँनिर निकाल्न सक्छौँ। सी ले 4 दिनमा कति काम गरेको होला, सी को एफिसिएन्सी छ, सी ले एक दिनमा 4 युनिट काम गर्न सक्छ। त्यसो भए 4 दिनमा उसले 4 × 4 बराबर 16 युनिट काम गरेको होला। अब यो दुईटालाई तपाईँ एड गरिदिनुहुन्छ, 16, 12 कति हुन्छ, 28 हुन्छ। सो उनीहरू दुईटैले 28 युनिट काम चाहिँ सकाए। अब बाँकी कति काम रह्यो त, कुल 60 हो। 60 बाट तपाईँ 28 निकालिदिनुहुन्छ, कति बच्यो यहाँनिर, 32 युनिट काम बच्यो। यो 32 युनिट काम चाहिँ कसले पुरा गरेको होला, बी ले। अफकोर्स किनभने ए र सी को त हामीले यहाँनिर घटाइसक्यौँ। सो बी ले पुरा गरेको होला 32 युनिट काम। अब बी ले एक दिनमा 5 युनिट काम गर्न सक्छ भनेपछि 32 युनिट काम गर्न कति दिन लागेको होला बी लाई, 32 डिवाइडेड बाई 5 बराबर 6, 2 बाई 5 आउँछ। यो 6, 5 जा 30 प्लस 2 32 बाई 5। सो अघि मैले क्वेसनको सुरुवातमै भनेको थिएँ बी लाई जति दिन लाग्छ त्यही नै टोटल वर्किङ डेज हुन्छ। सो यो हिसाबको एन्सर कति हो, 62 बाई 5। सो अप्सन नम्बर बी इज द राइट एन्सर है त। Question number 2. If numerator of a fraction is increased by 200, यदि कुनै एउटा भिन्नको
जो अंश हुन्छ माथिवाला भाग न्युमरेटर बाई डिनोमिनेटरमा जो यो माथिवाला भाग हुन्छ जसलाई हामी अंश भन्छौं त्यसलाई 200% ले बढाइयो र डिनोमिनेटर इज इन्क्रिज बाई 350% र यो डिनोमिनेटरलाई 350% ले बढाइयो भने जो नयाँ भिन्न बन्छ अथवा रिजल्टिङ फ्र्याक्सन त्यो हुन्छ 5/12। त्यसो भए ओरिजिनल फ्र्याक्सन कति होला त्यो हामीले निकाल्ने, ठीक छ। सुरुको भिन्न कति हुन्छ त्यो हामीले पत्ता लगाउने हो। सो तपाईं एकछिनको लागि सपोज गर्न सक्नुहुन्छ सुरुको भिन्न होला x/y, ठीक छ। x/y भनेर सपोज गरिदिनुस्। अब क्वेशनले के भन्दैछ भन्दाखेरि तपाईले यो माथिको जो हिस्सा छ यो माथिको हिस्सालाई 200% ले बढाइदिनु भयो। मतलब x त छँदै थियो, यसमा तपाईले 200% अझ थपिदिनु भयो। सो 200% अफ x है। अनि त्यसपछि तलवाला हिस्सालाई 350% ले बढाइदिनु भएको छ। सो y प्लस 350% अफ y। अनि यसको जो रिजल्टिङ फ्र्याक्सन बन्यो नयाँ भिन्न जो बन्यो त्यो कति भयो 5/12। सो यसको भ्यालु हुन्छ 5/12। और अब x प्लस 200% अफ x लाई तपाई डाइरेक्टली के लेख्न सक्नुहुन्छ 300% अफ x लेख्न सक्नुहुन्छ एकैचोटी। कसरी भयो म यहाँनिर बताइदिन्छु, राम्रोसँग हेर्नु होला। जस्तै यो x को अगाडि केही छैन भने हमेशा 1 हुन्छ। 1 भनेको के हो 100% हो। सो 100% x सँग तपाई 200% x जोडिराख्नु भएको छ भने 200 र 100 जोडेर 300% हुन्छ। तलपट्टि पनि त्यही हो, y को अगाडि 1 हुन्छ। 1 भनेको फेरि 100% हो। सो यो 100% र 350% जोड दिने हो भने 450% हुन्छ, ठीक छ। यसरी तपाई डाइरेक्ट लेख्नु होला। अनि यतापट्टि 5/12 भन्ने छदैछ। अब सबसे पहिला त तपाई यो पर्सेन्ट को साइन काट दिनुहुन्छ। त्यसपछि 0 0 पनि काट दिनुहुन्छ। अब 15 ले काट्नुहुन्छ। 15 दुनी 30, 15 × 3 45। सो माथि कति आइराछ हाम्रो 2x अपन 3y र यतापट्टि आइराछ हाम्रो 5/12 भन्ने छदैछ। अब सामान्य तपाईले क्रस मल्टिप्लाई गरेर आन्सर निकाल्ने हो। तपाई यतिकै डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ। हेर्नुस् 3 ले यतापट्टिको 12 लाई काट दिनुस्, 4 पटक यो गइहाल्छ। अब यो 2 ले यता हामीले मल्टिप्लाई गरिदिने हो। सो x/y को भ्यालु कति निस्किन्छ 5/8। यो 2 ले 4 लाई गुणा गर्दाखेरि 8 हुन्छ। सो 5/8 आइराछ x/y को भ्यालु, मतलब ओरिजिनल फ्र्याक्सन कति रहेछ 5/8। सो अप्सन नम्बर ए यसको राइट आन्सर हो। अलिकति ब्याकग्राउन्डमा आज डिस्टर्बिङ नोइज आइरहेको होला, त्यसको लागि सरी भन्न चाहन्छु। त्यसमा मेरो कुनै पनि कन्ट्रोल छैन। सो लेट्स मुभ फरवर्ड। Question number 3. If CP of 2750 articles is equal to SP of 2500 article, यदि 2750 वटा वस्तुको क्रय मूल्य बराबर 2500 वस्तुको बिक्री मूल्य हुन्छ भने नाफा या नोक्सानको पर्सेन्टेज कति हुन्छ त्यो हामीले पत्ता लगाउने हो, ठीक। अब एउटा कुरा झट्ट तपाई यसरी अन्दाजा लगाउन सक्नुहुन्छ। सीपी सँग जुन यो वस्तुको संख्या दिएको छ यो भनेको एसपी सँग दिएको वस्तुको संख्या भन्दा के छ बेसी छ। यो वस्तुको संख्या हो है त, बढी छ। 2750 भनेको त 2500 भन्दा बढी हुन्छ नि है। सो यस्तो क्वेशनमा हमेशा के हुन्छ तपाईलाई प्रॉफिट हुन्छ। के हुन्छ प्रॉफिट हुन्छ। त्यसो भए यो अप्सन नम्बर डी आन्सर हुन सक्दैन किनभने यहाँ लस लेखिएको छ, र यो अप्सन नम्बर ए पनि आन्सर हुन सक्दैन किनभने यहाँ पनि लस छ। बी र सी मध्ये कुनै एउटा हुन्छ है त। अब कसरी गर्ने एकदम सिम्पल छ है। 2750 वटा वस्तुको कस्ट प्राइस बराबर 2500 वटा वस्तुको सेलिङ प्राइस, यसरी लेख्नुहुन्छ। अब तपाई यो एसपी लाई यहाँ तल झार्दिनुस्। सो सीपी बाई एसपी भयो इज इक्वल टु 2500 बाई 2750, यति भयो, ठीक छ। धेरै सिम्प्लिफाई गर्न आउँदैन भने नगर्नु होला, केही फरक पर्दैन। जति गर्न सक्नुहुन्छ त्यति गर्दिनुस्। जस्तै 0 0 काट्दिने। अब यो 5 ले काटेर खाली त्यो टाइम वेस्ट नगर्नु होला, कुनै त्यसको औचित्य केही पनि छैन यहाँनिर। तपाई यसरी बुझ्नुस् कि कस्ट प्राइस यदि 250 हो भने सेलिङ प्राइस 275 हो, सकिहाल्यो कुरा। कस्ट प्राइस 250 हो भने सेलिङ प्राइस 275 हो। सेलिङ प्राइस बेसी छ यहाँनिर, त्यसो भए प्रॉफिट भयो होला हामीलाई। प्रॉफिट कति भयो 275 माइनस 250, एसपी माइनस सीपी बराबर 25 रुपैयाँ प्रॉफिट भयो। अब यसको प्रॉफिट पर्सेन्ट निकाल्ने हो। सो प्रॉफिट पर्सेन्ट निकाल्ने तरिका माथि लेख्नुहुन्छ प्रॉफिट, तल लेख्नुहुन्छ कस्ट प्राइस। कस्ट प्राइस कति लेख्ने 250 लेख्ने, 250 लेख्ने, इन्टु 100 गरिदिनुहुन्छ। सो 25 ले 250 लाई काट्दिने हो, 10 पटक 10 ले 100 लाई काट्दिने हो, 10 चोटी। सो 10% नाफा आइरहेको छ, मतलब अप्सन नम्बर सी यसको राइट आन्सर हो। सक्यो, कति सजिलो छ है त। क्वेशन नम्बर 4. A man sells an article at a profit of 10%
एउटा व्यक्तिले कुनै एउटा सामान 10% नाफामा बिक्री गर्यो, ह्याड द कस्ट प्राइस बिन 20% लेस, यदि उसले त्यो वस्तुलाई 20% कम मूल्यमा किनेको भए र सेलिङ प्राइस बी ₹20 मोर र सेलिङ प्राइस या बिक्री मूल्य 20 रुपियाँ बढी राखेको भए द प्रफिट वुड ह्याभ बिन 40%, उसको नाफाको पर्सेन्टेज 40 हुन्थ्यो। सुरुमा उसलाई 10% भएको थियो, तर यदि यस्तो गरेको भए 40% हुन्थ्यो। त्यसो भए ओरिजिनल कस्ट प्राइस कति रहेछ त्यो हामीले निकाल्ने, ठीक छ। सो तपाईँ एकछिनको लागि ओरिजिनल कस्ट प्राइस जो छ, ओरिजिनल कस्ट प्राइस त्यसलाई तपाईँ 100 भनेर सपोज गर्नुहोस्, 100 रुपियाँ, ठीक छ, ₹100 मान्यौँ हामीले। अब उसलाई 10% नाफा भएको छ, सो 100 मा 10% तपाईँले के गरिदिने हो, बढाइदिने हो। सो उसको सेलिङ प्राइस कति आइहाल्छ, 110 आइहाल्छ। यो हो कस्ट प्राइस, यो हो सेलिङ प्राइस। हामीले कस्ट प्राइसलाई 100 मानेको, बिक्री गर्दा 10% नाफामा बिक्री गरेको छ, त्यही भएर सेलिङ प्राइस कति हुन्छ, 110 हुन्छ। एकदम सामान्य कुरा। अब क्वेसनले के भन्छ, यदि उसले कस्ट प्राइस 100 नराखेर योभन्दा 20% कममा किनेको भए, कममा क्या, सो 20% कमको मतलब उसको कस्ट प्राइस यदि 80 भएको भए भन्दैछ, 20% के गर्ने हामीले, लेस गरिदिने हो। सो 100 बाट 20% घटाउनुको मतलब 100 बाट 20 घटाउनु हो। सो उसको कस्ट प्राइस कति आइहाल्छ, अब 80 आइहाल्छ। अनि यो अवस्थामा उसलाई 40% नाफा हुन्थ्यो रे। जब हामीले कस्ट प्राइस 100 मान्यौं त्यतिखेर उसलाई 10% मात्र नाफा भएको छ, तर यदि कस्ट प्राइस 20% कम गरिदिने हो भने अनि उसको प्रफिट पर्सेन्टेज 40% भइहाल्छ। सो अब यदि कस्ट प्राइस 80 छ भने नाफाको पर्सेन्टेज कति छ, 40% हो। सो 80 को 40% कति हुन्छ, 32 रुपियाँ हुन्छ। यसरी निकाल्न सक्नुहुन्छ, 80 × 40/100 गरेर। सो 00 काट्दिनु होला, 832 आउँछ। सो 40% को मतलब 32 रुपिज हो है। सो 80 मा 32 जोडिदिने हो भने 112 उसको के हुन्छ, सेलिङ प्राइस हुन्छ, ठीक छ। अब हेर्नुहोस् त, यो जो नयाँ सेलिङ प्राइस छ यो पुरानो सेलिङ प्राइस भन्दा कति रुपियाँले बेसी छ, ₹2 ले बढी छ कि छैन। 112 बाट 110 घटाउने भने 2 रुपियाँले बढी छ, तर प्रश्न अनुसार 20 रुपियाँले बढी छ। सेलिङ प्राइस बी ₹20 मोर। सो हामी के भन्न सक्छौँ भन्दाखेरि जो यो 2 छ, यो 2 को एक्चुअल भ्याल्यु कति हो, ₹20 हो। त्यसपछि 1 को एक्चुअल भ्याल्यु कति हुन्छ, ₹10 हुन्छ, राइट। 20 लाई 2 ले भाग गरिदिनुहोस्, 10। त्यसो भए यो 100 को एक्चुअल भ्याल्यु कति हुन्छ, हामीले कस्ट प्राइसलाई 100 मानेका थियौँ, 100 को एक्चुअल भ्याल्यु कति हुन्छ, त यो हुन्छ हाम्रो ₹10 × 100 बराबर 1000 हुन्छ, राइट। सो हाम्रो कस्ट प्राइस वास्तविक क्रय मूल्य कति रहेछ, ₹1000, मतलब अप्सन नम्बर ए इज द राइट एन्सर। सक्यो है। यसरी हामीले टेक्निक लगाउनु पर्ने हुन्छ है त। क्वेसन नम्बर 5, इन्कम्स अफ ए एन्ड बी आर इन द रेसियो 3:2। तपाईलाई दुईवटा व्यक्तिहरूको आम्दानीको अनुपात दिएको छ 3:2 र तिनीहरूको एक्सपेन्डिचरको अनुपात दिएको छ 4:3। यदि उनीहरूले क्रमशः 2000 र 900 रुपियाँ बचाउँछ भने उनीहरूको इन्कम कति होला, यो हामीले निकाल्ने, ठीक छ। इन्कम हामीले पत्ता लगाउने हो। सो सबसे पहिला त तपाईले यो बुझ्ने हो कि क्वेसनले हामीलाई के सोधेको छ, इन्कम सोधेको छ। सो यहाँनिर जो 4 वटा अप्सन तपाईलाई दिएको छ यसमा हर अप्सनले के बुझाउँछ, इन्कम बुझाउँछ। पहिलो वालाले ए को, दोस्रो वालाले बी को। सो सुरुमा क्वेसनले के भनेको छ, ए र बी को इन्कमको रेशियो 3:2 हो, 3:2। अब 4000 र 3000 को रेशियो 3:2 हुन्छ। 4000 र 3000 को यदि हामीले रेशियो निकाल्दिने हो भने यो त 4:3 आइरहेछ। सो अप्सन नम्बर ए त तत्काल रिजेक्ट भइहाल्यो, किनभने यहाँनिर इन्कमकै रेशियो मिलिरहेको छैन, 3:2 हुनुपर्ने हो। अब 7200 र 4800 यसमा 3:2 हुन्छ रेशियो। यसो चेक गरिहाल्नु सुरुमा, 7200 र 4800 मा सुरुमा 00 काट्दिने, 24 ले काट्दिनुहोस्, 3 पटक 2 पटक 3:2 आइरहेछ, मतलब यो हुन सक्छ। अप्सन नम्बर सी पनि हुन सक्छ, यसमा पनि 1500 ले काट्ने हो भने 3:2 नै हुन्छ। 6000 र 4000 पनि हुन सक्छ, यसलाई 2000 ले काट्दिने हो भने 3:2 हुन्छ। सो यो बाँकी तीनवटा मध्ये जुनसुकै पनि हुन सक्छ, ए चाहिँ हुन सक्दैन, तुरन्तै त्यसलाई हटाइदिनु हामीले, ठीक। अब यसलाई हामी आन्सर अप्सनबाट पनि चेक गर्न सक्छौं। तपाईसँग यहाँनिर सेभिङ्स हेर्नुस् त, 2000 र 900 रुपियाँ सेभिङ दिएको छ, अनि यहाँनिर अप्सनमा तपाईलाई इन्कम दिएको छ। सो तपाई यो इन्कमबाट के गर्नुस्, सेभिङ माइनस गरिदिनुस्। हरेक अप्सनमा हामी चेक गर्छौं। सो 7200 बाट तपाई 2000 माइनस गरिदिनुहुन्छ, ए को सेभिङ घटाइदिने, र 4800 बाट तपाई 900 माइनस गरिदिनुहुन्छ। कति आउँछ हाम्रो
यो माथिको इन्कम हो, यो याद राख्नु होला, तलपट्टिको सेभिङ हो। सो इन्कमबाट सेभिङ घटाउने हो भने एक्सपेन्डिचर आउँछ है त। सो 7200बाट 2000 माइनस गरिदिने हो भने 5200 आउँछ, यो 5200। र 4800बाट 900 घटाइदिने हो भने 3900 आउँछ। यसको रेसियो निकालिहाल्नुहोस्, 0 0 काटिन्छ, 52 39, 13ले काटिदिनुहोस्, 13 चौक 52, 13 तिया 39, 4:3 आइरहेछ। यो एक्सपेन्डिचरको रेसियो क्वेसनसँग मिल्यो। हेर्नुहोस् त, क्वेसनमा एक्सपेन्डिचरको रेसियो कति दिएको छ, 4:3, सुरुमै मिलिहाल्यो। सो अप्सन नम्बर बी नै तपाईँको राइट एन्सर हो। सक्यो। अरूमा पनि चेक गरेर तपाईँ हेर्न सक्नुहुन्छ, म देखाइदिन्छु। जस्तै यसबाट पनि तपाईँ 2000 माइनस गरिदिनुहोस्, अनि यो सेकेन्डबाट 900 माइनस गरेर हेरिहाल्नुहोस्। 4500बाट 2000 घट्यो, यहाँनिर 2500 आउँछ। र 3000बाट 900 घटाइदिने हो भने 2100 आउँछ, 0 0 काटिदिने हो। यसको रेसियो 25:21 आयो, मिलेन, हामीलाई 4:3 चाहियो। यसबाट पनि चेक गर्न सक्नुहुन्छ, 2000 माइनस गर्ने, सेकेन्डबाट 900 माइनस गरिदिने, यो 4000 आइहाल्छ, अनि यो आइहाल्छ हाम्रो 3100, 0 0 काटिदिनुहोस्, 40:31 आइरहेछ, यो पनि मिलेन। सो हाम्रो एउटै मात्र सही आन्सर यहाँनिर के भयो, अप्सन नम्बर बी। सक्यो। अब बिना आन्सर अप्सन कसरी चेक गर्ने त्यो पनि तरिका सिकिहाल्नुहोस्, काम लागिहाल्छ। सबसे पहिला तपाईँ इन्कमको रेसियो लेख्नुहुन्छ 3:2, बीचमा इस्टुको साइन नलगाउनु होइन, यो ए हो यो बी हो भनेर बुझ्नुहोस् है, इस्टुको साइन जरुरी छैन है त। त्यस पछाडि तपाईँ यहाँनिर एक्सपेन्डिचरको रेसियो लेख्नुहुन्छ, त्यो हो 4:3। अनि यहाँ लाइन खिचेर सेभिङ तलपट्टि लेख्नुहुन्छ, इन्कमबाट एक्सपेन्डिचर घटाएपछि सेभिङ आउँछ। सो सेभिङ लास्टमा लेखिदिनुहोस्। सेभिङ चाहिँ रेसियोमा दिएको छैन, यहाँनिर हामीलाई के दिएको छ, सेभिङ रुपिजमा दिएको छ 2900। अब रुपिजमा दिएको छ भने रुपिजमै लेखिदिनुहोस्। सो 2000 अनि यहाँनिर 900 यसरी लेख्ने, ठिक। अब यहाँनिर तपाईँ के गर्नुहुन्छ, क्रस मल्टिप्लाई गर्नुहुन्छ। यसको मेथड यही हो, क्रस मल्टिप्लाई गर्ने। सो 3 लाई 3 सँग मल्टिप्लाई गरेपछि यो हुन्छ 9, म यहाँनिर लेखिदिन्छु, यहाँनिर हुन्छ 9। अनि 4 ले 2 लाई मल्टिप्लाई गरेपछि यो हुन्छ 8 है, क्रस मल्टिप्लाई गरेको। 3 लाई 3 सँग मल्टिप्लाई, 4 लाई 2 सँग मल्टिप्लाई। अब तपाईँ 9 बाट 8 माइनस गरिदिनुहुन्छ, यहाँनिर आउँछ 1, यो 1 युनिट आइरहेछ, ठिक। अब हामी तलपट्टि पनि क्रस मल्टिप्लाई गर्छौँ, यसरी मल्टिप्लाई गर्ने हामीले। सो 4 ले 900 लाई मल्टिप्लाई गर्दाखेरि यो हुन्छ 3600 हुन्छ, म यहाँ लेखिदिन्छु 3600। अनि 2000 ले 3 लाई मल्टिप्लाई गरिदिने हो भने यो हाम्रो भइहाल्छ 6000। ठुलोबाट सानो घटाउनु होला। सो 6000बाट 3600 घटाइदिने हो भने यो दुईटा बीचको डिफरेन्स कति आइरहेछ, 2400 आइरहेछ। सो यसको मतलब हुन्छ यो जो माथिको डिफरेन्स आइरहेछ 1 को भ्याल्यु कति हो, 2400 हो। सो 1 को भ्याल्यु कति हो, 2400 हो। हामीसँग 1 को भ्याल्यु आयो। अब तपाईसँग इन्कमको रेसियो कति छ, 3:2 छ। सो यदि 1 को भ्याल्यु 2400 हो भने 3 को भ्याल्यु कति हुन्छ, 2400 ले मल्टिप्लाई गरिदिनुहुन्छ, 7200 आइहाल्छ। र यो 2 को भ्याल्यु हुन्छ 4800, 4800। यसरी पनि तपाईँ निकाल्न सक्नुहुन्छ। सामान्य क्रस मल्टिप्लाई गरेर डिफरेन्स कम्पेरिजन गर्ने हामीले। सक्यो, यति हो यसको लजिक है। क्वेसन नम्बर 6, द मीन प्रोपोर्सनल अफ 1/4 एन्ड 1/9 इज। यो 1/4 र 1/9 को हामीले मीन प्रोपोर्सनल अथवा मध्य समानुपातिक निकाल्ने हो। सो कहिले पनि तपाईले मीन प्रोपोर्सनल या मध्य समानुपातिक निकाल्नु छ भने यसको फर्मुला हुन्छ रुट एबी। रुट एबी को मतलब हुन्छ यो दुईवटा नम्बरलाई गुणा गरेर त्यसको रुट निकाल्ने हो। सो 1/4 इन्टु 1/9, ठिक। सो 1 1 जा माथिपट्टि 1 नै हुन्छ, 9 4 जा 36 हुन्छ। यसको वर्गमूल आइहाल्छ 1/6। 1 को रुट हुन्छ 1, 36 को वर्गमूल हुन्छ 6। त 1/6 यसको एन्सर हो, मतलब अप्सन नम्बर डी इज द राइट एन्सर है। सो मीन प्रोपोर्सनल भनेको खासमा के हो भन्दाखेरि यदि ए बी र सी कन्टिन्युड प्रोपोर्सन अथवा निरन्तर समानुपातमा छन्, कन्टिन्युड प्रोपोर्सनमा छन् भने यो बी लाई भन्ने गरिन्छ मीन प्रोपोर्सनल। यो अवस्थामा a/b बराबर b/c हुन्छ। त्यसो भए b स्क्वायर बराबर ac हुन्छ र b निकाल्ने फर्मुला के हुन्छ, रुट अफ ac हुन्छ है। यसको मतलब हुन्छ यो दुईवटा संख्यालाई गुणा गरेर त्यसको वर्गमूल निकाल्दिने हो भने त्यसको एन्सर आउँछ। मीन प्रोपोर्सन निकाल्ने तरिका हमेशा त्यही हुन्छ, दुईटा संख्यालाई गुणा गर्ने र त्यसको रुट निकाल्ने, ठीक छ। अब यस्तो नसोच्नु होला कि फर्मुला डिराइभ गर्दाखेरि एसी आयो, यहाँनिर लगाउँदाखेरि हामीले एबी लगायौँ, यो सिम्बलमा नजानुस् क्या, तपाईँ लजिक बुझ्नुस्। लजिक के हो,
रुटको साइन लगाएर जुन दुईवटा संख्या तपाईलाई दिएको हुन्छ त्यसलाई गुणा गर्ने हो अनि निस्किन्छ मिन प्रोपोर्सनल। तपाईँ आफ्नै मर्जीले रुट PQ पनि लेख्न सक्नुहुन्छ फर्मुला, केही फरक पर्दैन। रुट XY लेखे पनि हुन्छ, ठीक छ। सो फर्मुलामा रहेको नोटेसन भन्दा पनि त्यसको लजिकमा जानुस् है। Question number 7. The average weight of 8 persons is increased by 2.5 kg when a person having 56 kg weight is replaced by another person with weight A. Find the value of A. So यसले के भन्दैछ भन्दाखेरि 8 वटा व्यक्तिहरू छन् एउटा ग्रुपमा, तिनीहरूको वजन 2.5 किलोले बढ्छ। यदि 56 केजी वेट भएको, त्यो 8 वटा मध्ये कोही एउटा 56 केजी वेट भएको व्यक्ति होला, त्यसलाई हटाएर एउटा नयाँ व्यक्ति त्यसमा हाल्दिने। 56 केजी वालालाई निकाल्दिनुस्, त्यसको ठाउँमा एउटा नयाँ व्यक्तिलाई समावेश गर्नुस् जसको तौल या वजन कति होस्, A केजी होस्, A। त्यसो भए यो A को भ्यालु कति हुन्छ यो हामीले निकाल्ने हो, ठीक। सो यो हिसाब सल्भ गर्ने एकदम सिम्पल लजिक के हुन्छ भन्दाखेरि यदि प्रत्येक व्यक्तिको वजन 2.5 किलोले बढिरहेछ भनेपछि टोटल 8 जना व्यक्तिहरूको वजन कतिले बढ्छ। सो 8 × 2.5 बराबर 20 केजीले बढ्छ, ठीक छ। यहाँनिर एभरेज दिएको थियो हामीलाई, एभरेजको मतलब हुन्छ प्रत्येक व्यक्तिको वजन कति किलोग्रामले बढ्यो, 2.5 केजीले। त्यसो भए टोटल 8 जना व्यक्ति छन् भने कुल वजन कतिले बढ्यो, 20 किलोले बढेको होला त्यो ग्रुपको। अब यसमा हामी कसलाई हटाइरहेछौँ, 56 केजी वेट भएको मान्छेलाई तपाईँ हटाइराख्नु भएको छ र त्यसको सट्टामा नयाँ ल्याउँदै हुनुहुन्छ। सो 56 केजी वेट भएको मान्छेलाई हटाएर त्यसको सट्टामा नयाँ ल्याइराख्नु भएको छ भने त्यो नयाँ मान्छेको वजन कति हुन्छ, यहाँनिर क्वेसनमा A भनेको छ। सो हामीले A को भ्यालु निकाल्दाखेरि यो जो कुल वजन आएको छ यहाँनिर 20 किलो, पहिला यो लेख्ने हो र यस पछाडि जो तपाईँ हटाइराख्नु भएको छ व्यक्ति त्यसको वजन कति छ, 56 केजी। यो दुईटालाई तपाईँ एड गरिदिनुहुन्छ। सो नयाँ जो व्यक्ति आउनेवाला छ त्यसको वजन हुन्छ 76 किलो, 76 केजी। सो ऑप्शन नंबर A is the right answer either. Question number 8. If the sum of rupees 2304 amounts to rupees 2500 in 2 years, find the rate of compound interest. यहाँ क्वेश्चन में compound interest भन्दैछ। सो यो प्रिन्सिपल हो, यो अमाउन्ट हो, समय 2 वर्ष भनेको छ यहाँनिर। सो यसलाई तपाईँ फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ है। कंपाउंड अमाउंट को फर्मुला CA बराबर P ब्रैकेट 1 + R/100 को पावर 2 यसरी लेखेर गर्न सक्नुहुन्छ। म बिना फर्मुला तपाईलाई सिकाइदिन्छु। त्यसको लागि तपाईँ सबसे फर्स्टमा के गर्नुहुन्छ, यहाँनिर प्रिन्सिपल र अमाउन्ट जो तपाईलाई दिएको छ त्यसको अनुपात निकाल्नुहुन्छ। सो 2304 = 2500 यो हामीलाई दिएको छ, ठीक। सिम्प्लिफाई गर्नुहुन्छ यसलाई जबसम्म गर्न सक्नुहुन्छ। सो 2 1 जा 2 अनि त्यसै गरेर फेरि 1 जा अनि यहाँनिर 5 अनि यहाँनिर 2 1152 आउँछ, यो आउँछ हाम्रो 1250 आउँछ, ठीक। फेरि 2 ले काट्न सक्नुहुन्छ, 576 टाइम्स जान्छ यो, यसलाई काट्दिने हो भने 625 पटक। अब यस पछाडि चाहिँ काट्न सकिन्न। सो 576 = 625 भनेर आयो, ठीक। अब यहाँनिर हामीलाई समय 2 वर्ष दिएको छ, त्यसैले तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो 2 एउटा जो यहाँनिर रेशियो आएको छ यसको स्क्वायर रुट निकाल्नुहुन्छ। 3 वर्ष दिएपछि क्युबिक रुट निकाल्ने हो हामीले। सो यसलाई लेख्नुहुन्छ तपाईँ 576, तपाईँ यहाँनिर 2 लेखेर पनि बुझ्न सक्नुहुन्छ है त, यो स्क्वायर रुट हो, 2 अप्सनल हुन्छ, नलेखे पनि हुन्छ। अनि यहाँनिर पनि हामीले स्क्वायर रुट निकाल्दिने हो 625 को। सो 576 को वर्गमूल, 576 को वर्गमूल हुन्छ 24 र 625 को वर्गमूल हुन्छ 25। 24:25 भनेर आइरहेछ यहाँनिर। सो यसको मतलब हुन्छ यदि तपाईको प्रिन्सिपल 24 रुपैयाँ हो भने 1 वर्षको अमाउन्ट हुन्छ 25। सो कतिले बढ्यो यो हेर्नुस् त, 1 वर्षमा 1 ले बढ्यो कि बढेन, 1 रुपैयाँले बढिरहेछ, ₹1 ले बढिरहेछ यो। अब यही ₹1 भनेको तपाईको के हुन्छ, इन्ट्रेस्ट हुन्छ। यो इन्ट्रेस्टको हामीले के निकाल्ने हो, रेट निकाल्ने हो। सो रेट निकाल्ने तरिका एकदम सजिलो हुन्छ। सबसे पहिला लेख्नुहुन्छ तपाईँ इन्ट्रेस्ट 1 डिवाइड गर्नुहुन्छ प्रिन्सिपलले, प्रिन्सिपल भनेको कति हो 24 ले भाग गर्नुहुन्छ र मल्टिप्लाई गरिदिनुहुन्छ 100 ले। सो 4 6 जा 4 25 जा 25/6 आइरहेछ, 25/6 लाई हामी लेख्न सक्छौं 4 1/6, 6 4 जा 24, 24 + 1 25। सो 4 1/6% यो तपाईको आन्सर हो। एकचोटी अझ बुझ्नुस्, सबसे पहिला प्रिन्सिपल र अमाउन्टको रेशियो निकाल्ने हो। यसलाई जबसम्म सिम्प्लिफाई गर्न सक्नुहुन्छ तबसम्म गर्नु होला। यहाँ यस्तो संख्याहरू आउँछ तपाईको
जो ठिक्क यो क्वेसन अनुसार मिल्छ कि जस्तै 2 वर्ष भनेको छ भने ठिक्क तपाईको स्क्वायरवाला संख्या आइहाल्छ है अनि 3 वर्ष भनेको छ भने क्युबवाला संख्या आइहाल्ला है जस्तै यस्तो पनि आउन सक्छ 27 अनि तपाईको लेट्स से 64 क्युबवाला भएको भए 27 लाई हामी लेख्न सक्छौं 3 को क्युब 64 लाई लेख्न सकिन्छ तपाईको 4 को क्युब सो समय यदि 3 वर्ष दिएको भए यस्तो क्वेसन पनि आउन सक्छ है त सो यहाँनिर हामीले सुरुमा रेशियो निकाल्ने हो पछि यहाँनिर समय 2 वर्ष भनेको हुनाले तपाई के गर्नुहुन्छ दुईटै साइडमा यसको स्क्वायर रुट लगाउनुहुन्छ र त्यसपछि नयाँ रेशियो निकाल्नुहुन्छ यो नयाँ रेशियोको आधारमा हामी के गर्छौं त रेट निकाल्छौं सो 24 25 कतिले बढ्यो 1 रुपैयाँले बढ्यो सो माथि लेख्नुहुन्छ 1 तलपट्टि डिवाइड गर्नुहुन्छ प्रिन्सिपलले त्यो हुन्छ 24 इन्टु 100 गर्दिने हो आन्सर आइहाल्यो है यसरी तपाई आइडिया लगाउन सक्नुहुन्छ यस्तो टाइपको क्वेशनमा क्वेशन नंबर 9 यो इंडिसेस को क्वेशन हो सिम्प्लिफाई गर्ने हो हामीले सो क्यूबिक रूट अफ फेरि ब्रैकेट छ यहाँनिर स्क्वायर रूट अफ 5 को पावर 4 त्यसको पनि यहाँनिर बाहिरपट्टि पावर 6 छ मल्टिप्लाइड बाइ स्क्वायर रूट अफ 6th रूट अफ 5 पावर 8 को होल क्यूब यसको आन्सर कति आउँछ हेर्दाखेरि कम्प्लिकेटेड जस्तो छ तर हामी यसलाई एकदम फास्ट गर्छौं यसरी हेर्नुस् है त सो क्वेशन म एकछिन लेख्छु यहाँनिर क्यूबिक रूट अफ ब्रैकेटमा फेरि स्क्वायर रूट छ 5 को पावर 4 छ अनि बाहिरपट्टि यहाँनिर 6 छ यो 6 चाहिँ भित्रै हो है त ख्याल गर्नु होला इन्टु अनि यहाँनिर हामीसँग 6th रूट छ ब्रैकेटमा छ 6th रूट अफ 5 को पावर 8 छ अनि त्यसपछि बाहिर के छ 3 छ इक्वल्स टु ल यसलाई सल्भ गर्ने एकदम सिम्पल तरिका म तपाईलाई भनिदिन्छु है तपाईले के गर्ने भन्दाखेरि सबसे पहिला यो बेस लेख्ने हो 5 लेख्ने हो र अब तपाई के गर्नुहुन्छ भन्दाखेरि जस्तै यो 5 को पावर जुन यो 4 छ अनि यो जुन बाहिरपट्टि पावर छ 6 यो सबै पावरहरु के हुन्छन् त मल्टिप्लाई हुन्छन् यो सबै यस्तो टाइपको पावरहरु मल्टिप्लाई हुन्छ सो 4 * 6 यसरी लेख्ने र त्यसपछि अब तपाई डिवाइड गर्नुहुन्छ डिवाइड गर्दाखेरि तपाईले कसरी डिवाइड गर्नुपर्छ ध्यान दिएर सुन्नु होला डिवाइड गर्ने तरिका के हुन्छ सबसे फर्स्टमा यो यहाँनिर जुन यो स्क्वायर रूट को साइन लागेको छ स्क्वायर रूट को मतलब हुन्छ हमेशा यहाँनिर पावर 2 हुन्छ जो कि लेखिदैन सो पहिला त तपाई यहाँनिर 2 लेख्नुहुन्छ त्यसपछि यो जो बाहिरपट्टि यो छ यो बाहिरपट्टि रूट को जुन साइन छ यहाँनिर 3 लेखिएको छ मतलब यो क्यूबिक रूट हो सो यो जो 3 छ यो 3 ले पनि यहाँनिर के हुन्छ डिवाइड हुन्छ सो को माथि लेख्ने 4 र 6 यस्तो टाइपको यो उकालो चढेको जो छ यो माथि लेखिन्छ र त्यसपछि यो स्क्वायर रूट सँग आएको क्यूबिक रूट सँग आएको जो नम्बरहरु हुन्छन् त्यसले डिवाइड गर्नुपर्छ है अनि यो बेस हो यो पुरै चाहिँ पावर हो है त्यसोभए यसलाई के लेख्न सकिन्छ 8 र 3 के हुन्छ यो दुईटा मल्टिप्लाई हुन्छ सो 5 एकचोटी लेख्ने यो बेस अनि 8 * 3 यो मल्टिप्लाई डिवाइड कसले गर्ने डिवाइड गर्दाखेरि सबसे फर्स्टमा तपाई हेर्नुहुन्छ बाहिरपट्टि हेर्नुहुन्छ पहिला स्क्वायर रूट को साइन छ स्क्वायर रूट को साइन छ भने के हुन्छ यहाँनिर बाइ डिफल्ट 2 हुन्छ सो 2 इन्टु अनि भित्रपट्टि यहाँनिर रूट को यानी के लेख्या छ 6 मतलब यो 6th रूट हो सो यो 6 ले पनि के हुन्छ डिवाइड हुन्छ यसरी बुझ्नुस् है त अब एकदम डीपली यदि जानुहुन्छ भने nth रूट अफ a को पावर b यदि छ भनेपछि यसलाई खासमा लेख्ने तरिका हुन्छ पहिला तपाई a जस्ता हो त्यस्तै लेख्नुहुन्छ अनि यो b लेख्नुहुन्छ र यो बाहिर रहेको जुन यो नम्बर हुन्छ हैन रूट को यहाँ माथि दिएको त्यसले हमेशा के हुन्छ डिवाइड हुन्छ सो यस्तै टाइपको लजिकहरु लगाएर हामीले यसलाई सिम्प्लिफाई गर्नुपर्ने हुन्छ यो यसको सर्टकट तरिका हो एक्जाममा त एकदम फटाफट गर्नुपर्ने हुन्छ सो 4 र 6 मल्टिप्लाई 3 र 2 ले डिवाइड यसमा 8 र 3 मल्टिप्लाई यो 6 र यहाँनिर रहेको 2 ले डिवाइड यसरी बुझ्ने ठीक इज इक्वल टु अब यसलाई काटकुट गरिदिनुस् 3 ले 6 लाई काट्दिने हो 2 टाइम्स 2 ले 2 लाई काट्दिने हो सो 5 को पावर 4 मात्र बसिरहेछ यहाँनिर 2 ले 8 लाई काट्दिने हो 4 टाइम्स 3 ले 6 लाई काट्दिने हो 2 टाइम्स 2 ले फेरि 4 लाई काट्दिने हो 2 टाइम्स सो 5 को स्क्वायर बच्यो सो यहाँ बेस सेम भइसक्यो सो यो पावर र यो पावर जोडिन्छ 4 र 2 जोडेपछि आन्सर हुन्छ 6 बेस सेम छ भने पावर जोडिन्छ है त सो 5 को पावर 6 आइरहेछ यसको सिम्प्लिफाइड एक्सप्रेसन सो अप्सन नम्बर ए इज द राइट आन्सर सक्यो ओके यो भिडियोको लास्ट क्वेशन यो इन्टिजर सँग रिलेटेड क्वेशन हो क्वेशन नम्बर 10 व्हाट इज द डिफरेन्स इन फेस भ्यालु एन्ड लोकल अथवा प्लेस भ्यालु अफ 5 इन 7501 यो 7501 भन्ने जुन संख्या छ यसमा 5 को मुखमान अथवा फेस भ्यालु र त्यसको स्थानीय मान अथवा लोकल या प्लेस भ्यालु को अन्तर कति हुन्छ त्यो हामीले निकाल्ने हो सो 7501 भनेर तपाईलाई दिएको छ ठीक सबसे पहिला हामी कुरा गर्छौं फेस भ्यालु को बारेमा
फेस भ्यालुको मतलब हुन्छ त्यही संख्या, सेम त्यो संख्या जति हो त्यसैलाई नै फेस भ्यालु भनिन्छ। सो 5 को फेस भ्यालु, यो 5 को फेस भ्यालु कति हुन्छ? 5 नै हुन्छ। 7 को फेस भ्यालु भनेको 7 नै हो। जस्तै तपाईको एउटा नोट हुन्छ नि हैन, नोट करेन्सी क्या, त्यो नोटमा 10 रुपैयाँको नोटमा जो 10 लेखिएको हुन्छ त्यो 10 नै त्यसको फेस भ्यालु हो। 20 रुपैयाँको नोटमा 20 लेखिएको हुन्छ, नत्र तपाईँ नोट कसरी चिन्नुहुन्छ? त्यसमाथि अङ्क नै छैन भने, हैन? एउटा कागजको टुक्रा पनि नोट नै भइहाल्थ्यो नि, हैन? तर नोटलाई डिफ्रेन्शिएट गर्नको लागि त्यसमा अलग किसिमको डिजाइन राखिन्छ, त्यसमा नम्बरहरू छापिन्छ। सो 10 रुपीसको नोटमा 10 नै लेखिएको हुन्छ, त्यो 10 भनेको त्यसको फेस भ्यालु। सो यहाँनिर 5 को फेस भ्यालु कति हुन्छ? 5 हुन्छ। अब कुरा आयो प्लेस भ्यालुको अथवा लोकल भ्यालुको, स्थानीय मान। प्लेस भ्यालु भनेको यसरी बुझ्नुस् हैन, जस्तै यो भनेको के हो? एकाइ, यो भनेको के हो? दहाई, यो भनेको के हो? सैकडा, यो भनेको के हो? हजार। इंग्लिशमा युनिट, 10, 100, 1000। सो 5 कुन पोजिसनमा छ? 100s पोजिसनमा छ यो, 100s पोजिसनमा। त्यसो भए 5 को प्लेस भ्यालु कति हुन्छ? 500 हुन्छ। यसलाई हामी के भन्छौँ? 500 भन्छौँ। 7501 भनेको खासमा के हो? 7000 प्लस 500 प्लस 1 यो हो नि। सो यो 5 को प्लेस भ्यालु कति हुन्छ? 500। एउटा अर्को इक्जाम्पल हेरिहाल्नुस्, 24382। मान्नुस् यो कुनै संख्या हो भने सपोज हामी यसको चर्चा गरौँ। यो 4, यो 4 को फेस भ्यालु कति हुन्छ? यसको भ्यालु हुन्छ 4, 4 को फेस भ्यालु 4, एकदम सजिलो। प्लेस भ्यालु कति हुन्छ? त तपाईँ यसरी गर्नुहुन्छ, एकाइ, दहाई, सैकडा, हजारमा छ यो, हजारमा भएको हुनाले तपाईँ यसलाई 4000 भन्नुहुन्छ। हजार मात्र भन्ने हैन है त, 4000 भन्ने हो, 4000 है। अब यो दुईटा बीचको डिफरेन्स निकालिदिनुहुन्छ। सो ठुलोबाट सानो घटाइदिने हो, 500 बाट 5 घटाइदिनुहुन्छ, 495 आइरहेछ। मतलब अप्सन नम्बर डी इज द राइट एन्सर। सक्यो। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै क्वेशन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।